राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा सबै धर्मका बीचमा समानता हुनेछ। सबै धर्मलाई बराबरीको स्वतन्त्रता दिइनेछ। कुनै धार्मिक सांस्कृतिक विभेद हुने छैन। तर राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा संगठित, योजनाबद्ध र जबरजस्ती रूपमा गराइने धर्म परिवर्तनलाई निषेध गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा धर्म परिवर्तन गराउन दिइनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा मठ, मन्दिर, गुम्बाहरूको संरक्षण र सम्वर्धनमा विशेष ध्यान दिइनेछ। त्यति मात्र होइन, राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा अन्य धर्ममा आस्था राख्नेहरूको पूजा आराधना स्थल, मस्जिद र चर्चको संरक्षण, सम्वर्धन र निर्माणमा पनि राप्रपाले सहयोग गर्नेछ। हामी सबै धर्मलाई समानता, सबै धर्मलाई समान ढङ्गबाट अगाडि बढ्ने प्रयास गर्नेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा गौ हत्या गर्न पाइने छैन र गौ हत्यालाई दण्डनीय तुल्याइनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा गौ रक्षाको निमित्त प्रत्येक नगरपालिका र गाउँपालिकामा कम्तीमा एउटा गौशालाको स्थापना गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा सञ्चालन हुने विद्यालयहरूमा नैतिक शिक्षामा जोड दिइनेछ। राप्रपाको अर्को महत्त्वपूर्ण संकल्प सामाजिक सुरक्षा र सुधार। यो क्रममा राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा सबै प्रकारका जातीय, वर्गीय भेदभाव र छुवाछुतलाई पूर्ण रूपमा अन्त गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिका यदाकदा देखिएको छ। मन्दिर प्रवेशमा जातीय आधारमा निषेध गर्ने प्रथा यदाकदा देखिएको छ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा सबै जातिले समान रूपमा मन्दिर प्रवेश गर्न पाउने व्यवस्थालाई सुनिश्चित गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा बहुविवाह गर्न पाइँदैन। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा बहुविवाह र बाल विवाहलाई निषेध गरिनेछ, दण्डनीय गरिनेछ र यसको सशक्त रूपमा अनुगमन गरिनेछ। राप्रपाको अर्को संकल्प शिक्षाको क्षेत्रमा राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कुल बजेटको 20% रकम शिक्षा विकासमा छुट्याइनेछ। माध्यमिक तहसम्मको पढाइ राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा निःशुल्क हुनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिका भित्रका जेहेन्दार विद्यार्थी छाने प्रत्येक वर्ष कम्तीमा 1 जना डाक्टर र 1 जना इन्जिनियर गाउँपालिकाकै कोषबाट छात्रवृत्ति दिएर पढ्न पठाइनेछ र त्यसरी पढेर आइसके पछाडि कम्तीमा 5 वर्ष गाउँपालिका र नगरपालिकामा कार्य गर्नुपर्ने व्यवस्था गरिनेछ। अहिले हामी सबैलाई थाहा छ, सरकारी विद्यालयहरूको स्तरमा ह्रास आएको छ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा सरकारी विद्यालयको शैक्षिक स्तर अभिवृद्धिको निमित्त हामी विशेष कार्ययोजना सञ्चालन गर्नेछौँ। अहिले सरकारी विद्यालयहरूको पढाइ नराम्रो भएको कारणले गर्दा
दुःख गरेर ऋण काटेर निजी विद्यालयमा पढाउनु पर्ने बाध्यता छ। हामी यसको अन्त गर्छौँ। हामीसँग यसको सोचाइ छ, विस्तृत कार्य योजना छ। म यति मात्र भन्न चाहन्छु कि राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा निजी विद्यालयहरूको तुलनामा सरकारी विद्यालयहरूको स्तर अझ राम्रो तुल्याउने ढङ्गबाट हामी प्रयास गर्नेछौँ। शिक्षाकै विकासको क्रममा राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा शैक्षिक क्षेत्रबाट राजनीतिलाई अन्त गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिका म यसकारण भनिराखेको थिएँ, अब माध्यमिक विद्यालयसम्मको विद्यालय सञ्चालनका निमित्त अनुदान दिने काम गाउँपालिका र नगरपालिकाले गर्छ। त्यस कारणले गर्दा हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिका भित्रका विद्यालयमा काम गर्ने शिक्षकहरूले राजनीतिक पार्टीको सदस्यता लिन पाउने छैन। हामी पूर्ण रूपमा राजनीतिबाट मुक्त गर्नेछौँ र साथसाथै सरकारी विद्यालयहरूमा शिक्षाको गुणस्तरमा ह्रास आउनुको एउटा कारण पाठ्यक्रममा विविधता भएर पनि हामी निजी क्षेत्र र सरकारी विद्यालयहरूको पाठ्यक्रममा एकरूपता कायम गर्नेछौँ र शिक्षण पेशाको मर्यादा अभिवृद्धिका निमित्त पनि शिक्षक पेशा एउटा मर्यादित पेशा हो भन्ने अनुभूति दिलाउनको निमित्त राप्रपाले शिक्षकहरूको सेवा, वृत्ति विकास, तालिम लगायतका कार्यहरू सञ्चालन गर्नेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा प्राथमिक शिक्षा अर्थात् शिशु कक्षादेखि 3 कक्षासम्म मातृभाषामा, स्थानीय मातृभाषामा पठन पाठन हुन सक्ने व्यवस्था कायम गर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा 5 वर्षभित्रमा कम्तीमा 25 बेडको एउटा अस्पताल हामी निर्माण गर्नेछौँ। त्यसैगरी राप्रपाले चुनाव जितेको गाउँपालिका तथा नगरपालिकामा प्राथमिक स्वास्थ्य निःशुल्क रहनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा क्यान्सर र मृगौला फेल भएका बिरामीहरूलाई औषधोपचारको निमित्त कम्तीमा 1 लाख रुपियाँ औषधोपचारको सहयोग गाउँपालिका र नगरपालिकाको कोषबाट उपलब्ध गराइनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका तथा नगरपालिकामा प्रत्येक ओडामा 2 जना महिला स्वयंसेवकहरूको नियुक्ति गरिनेछ। उनीहरूलाई तालिम दिनेछ र त्यसरी नियुक्त भएका महिला स्वयंसेविकाहरूलाई मासिक 2000 भत्ता दिएर आफ्नो ओडा अन्तर्गत प्रत्येक घरमा गएर स्वास्थ्य चेतनाको अभिवृद्धिको निमित्त र खास गरी महिलाहरूको स्वास्थ्य प्रजनन स्वास्थ्य र प्रजनन अधिकारको रक्षाको निमित्त योजनाबद्ध ढङ्गबाट परिचालन गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा विपन्न परिवारमा नयाँ सन्तान जन्मिएपछि सुपोषणका निमित्त अहिले कुपोषणको कारणले गर्दा धेरै शिशुहरूको मृत्यु हुन गएको छ। विपन्न परिवारका सन्तानले पनि बाँच्न पाउने अधिकार सुरक्षित गर्नको निमित्त विपन्न परिवारलाई नयाँ सन्तान जन्मेपछि 5000 सुपोषण भत्ता उपलब्ध गराइनेछ। राप्रपाको अर्को संकल्प छ आवास तथा भोजन। आवास तथा भोजनलाई हामीले उच्च प्राथमिकता दिएर प्रत्येक नागरिकको मौलिक अधिकारको रूपमा जुन संविधानले व्यवस्था गरेको छ आवास र भोजन, त्यसलाई सुनिश्चित गर्ने प्रयास गर्नेछौँ। यस क्रममा विशेष आवास परियोजना सञ्चालन गरिनेछ। स्वामित्वमा आधारित साझेदारीको अवधारणा अनुसार घरबारविहीन नागरिकलाई कमसे कम एउटा छानामुनि बस्न पाउन सक्ने अवस्थाको सिर्जना गरिनेछ
भोजन को अधिकार सुरक्षित गर्ने क्रममा खाद्य सुरक्षा नीतिलाई अवलम्बन गरिनेछ। राप्रपाको अर्को प्राथमिकता र संकल्प गरिबी निवारण। यस क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 प्राथमिकता रहेका छन्। पहिलो भोजन, दोस्रो आवास, तेस्रो स्वास्थ्य, चौथो शिक्षा र पाँचौं रोजगारी। गरिबी निवारणको क्रममा यी हाम्रा 5वटा प्राथमिकताहरू नै छन्। म यहाँलाई निवेदन गर्न चाहन्छु, राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा चुनाव सम्पन्न भएको 1 महिनाभित्रमा गाउँपालिका र नगरपालिकाका सम्पूर्ण परिवारको आर्थिक अवस्थाको सर्वेक्षण गरिनेछ र सबैभन्दा विपन्न परिवारबाट सुरु गरेर क्रमशः उनीहरूलाई यो 5वटा प्राथमिकता विषयहरूमा सुविधाहरू उपलब्ध गराइनेछ। हामी यस्तो परिकल्पना लिएर अगाडि बढेका छौं गरिबी निवारणको सम्बन्धमा कि 5 वर्षभित्रमा राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कुनै पनि परिवार गरिबीको रेखामुनितिर हुने छैन र 10 वर्षभित्रमा यी सबै सुविधाहरू उपलब्ध गराउने गरी हामी योजना तयार गर्नेछौँ। अर्को एउटा महत्त्वपूर्ण योजना राप्रपाले परिकल्पना गरेको छ। हामी प्रत्येक परिवार एक रोजगारको नीतिलाई कार्यान्वयन गर्नेछौँ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा 5 वर्ष पछाडि कुनै यस्तो परिवार हुने छैन जसमा न्यूनतम 1 जना सदस्य रोजगार नभएको होस्। परिवारको कम्तीमा 1 जनालाई रोजगारीको सुनिश्चितता गर्ने हाम्रो कार्यक्रम रहेको छ। अलिकति प्रविधिको समस्या परे जस्तो लाग्छ। रोजगारी फेरि कतिपयलाई लाग्ला कि राप्रपाले केवल चुनावमा भोट लिनको निमित्त आश्वासन बाँडिराखेको छ। हामीसँग कार्यक्रम मात्र होइन, हामीसँग सोचाइ पनि छ, भिजन पनि छ र विस्तृत कार्य योजना छ। हामीले त्यसको आर्थिक पक्षलाई समेत विश्लेषण गरेर एउटा विस्तृत कार्य योजना तयार गरेका छौँ, जसको आधारमा एक घरलाई, एक परिवारमा एक रोजगारी ग्यारेन्टी गर्नुको साथै हामी वैदेशिक रोजगारीमा जाने विशेष तालिमको व्यवस्था गरेर विदेश जानुभन्दा अगाडि आफ्नै गाउँमा सामान्य तालिमहरू दिएर पठाउने व्यवस्था मिलाइनेछ। रोजगारी प्रवर्धन गर्ने क्रममा राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा स्वरोजगार कोष खडा गरिनेछ। निजी क्षेत्र, वित्तीय संस्थाहरू, ब्याङ्कहरू समेतको संलग्नतामा स्वरोजगार कोष खडा गरिनेछ र त्यो स्वरोजगार कोषले रोजगार अभिवृद्धिका निमित्त योगदान पुर्याउनेछ। र यही क्रममा राप्रपाको अर्को महत्त्वपूर्ण संकल्प
कृषि उद्योग र वाणिज्य क्षेत्रसँग सम्बन्धित छ। यसले रोजगारी प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कृषिको व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकीकरणलाई जोड दिइनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा म उद्यमी व्यवसायीहरूलाई विशेष रूपले सम्बोधन गर्न चाहन्छु। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कम्तीमा 25 जनालाई रोजगारी दिने उद्योग व्यवसायलाई 10 वर्षसम्म कुनै पनि स्थानीय कर तिर्न नपर्ने व्यवस्था गरिनेछ। त्यति मात्र होइन, हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा उद्योग व्यवसाय स्थापना गर्न चाहन्छन् भने बिजुली, खानेपानी, जग्गा प्राप्ति र बाटोमा विशेष सहुलियत उपलब्ध गराइनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका नगरपालिकामा एक गाउँ नगर एक उत्पादन हामी देशभरिको सर्वेक्षण गर्दछौँ र खास गरी सम्बन्धित गाउँपालिका र नगरपालिकामा उत्पादन हुन सक्ने सबैभन्दा महत्त्वपूर्ण वस्तु के हो, त्यसको छनौट गरेर एक गाउँ शहर एक उत्पादन नीतिलाई कार्यान्वयन गरिनेछ। हामी कृषिको विकासकै क्रममा साना सिँचाइलाई विशेष जोड दिनेछौँ। अर्ग्यानिक कृषिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अभियानको रूपमा सञ्चालन गर्नेछ। गौपालनलाई हामी संरक्षण मात्र होइन, सुविधा पनि दिन्छौँ, त्यसलाई प्रोत्साहित गर्दछौँ। गौपालन गर्न चाहने कृषकलाई आर्थिक सहयोग, ऋण लगायत अन्य सुविधाहरू उपलब्ध गराइनेछ र साथसाथै पशु पंक्षी को पालनलाई प्रोत्साहित गर्नको निमित्त पशु बीमा लगायतका कार्यहरू सञ्चालन गरिनेछ। राप्रपाको अर्को महत्त्वपूर्ण संकल्प पूर्वाधार विकास। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकाको प्रत्येक घरमा 5 वर्षभित्रमा हामी अनिवार्य रूपले खानेपानी र बिजुली पुर्याउनेछौँ। हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकाको प्रत्येक ओडामा 5 वर्षभित्रमा मोटर बाटो पुर्याउनेछौँ र यातायात, सञ्चार र साना जलविद्युत विकासको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च प्राथमिकताका साथ प्रोत्साहन दिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिका सबैमा योजनाबद्ध शहरी विकास अवधारणा लागू गरिनेछ। फोहोर मैला व्यवस्थापनलाई उच्च प्राथमिकता दिइनेछ र फोहोर मैलाबाट ऊर्जा, वेस्ट टु इनर्जी भन्ने नीतिलाई गाउँपालिका र नगर, खास गरी नगरपालिकाहरूमा सञ्चालन गरिनेछ। राप्रपाको अर्को संकल्प पर्यटन र पर्यावरणको प्रवर्धन पनि। हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा ऐतिहासिक र पुरातात्विक महत्त्वको संरचनाहरूको संरक्षणलाई हामी विशेष जोड दिनेछौँ। त्यस्ता पुरातात्विक महत्त्वका निजी भवनलाई व्यावसायिक रूपमा प्रयोग गर्न चाहन्छन् भने 10 वर्षसम्म कुनै स्थानीय कर नलाग्ने र बिजुली, पानी लगायतका सुविधाहरू उपलब्ध गराइनेछ। वन्यजन्तुको संरक्षण र साथसाथै स्थानीय संरक्षण पनि हाम्रो उद्देश्य र सञ्चालन गर्न खोजिएको। चुनाव जितेको गाउँपालिका र नगरपालिकामा स्थानीय कानुन बनाएर घर जग्गा नक्सा पास गर्दा नै कम्तीमा एक घर 2 बिरुवा कार्यान्वयन गर्ने अवस्था हामी सिर्जना गर्नेछौँ। प्रत्येक ओडामा, राप्रपा ओडामा कम्तीमा एउटा बाल उद्यान
निर्माण गरिनेछ। प्लास्टिकका झोला राप्रपाले चुनाव जितेको गाउँपालिका नगरपालिकामा पूर्णतया निषेध गरिनेछ। हाम्रो अर्को संकल्प स्थानीय ऊर्जा विकासलाई प्रवर्धन गर्नको निमित्त सामुदायिक विद्युत विकास अवधारणा कार्यान्वयन गरिनेछ। समुदायलाई विद्युत विकासमा परिचालन गरिनेछ। सोलर सडक बत्तीलाई हामी अभियानको रूपमा सञ्चालन गर्नेछौँ। अहिले तपाईहरुले देशका विभिन्न नगरपालिकाहरूमा जुन सोलर सडक बत्ती देखिराख्नु भएको छ, त्यो विगतमा हाम्रै परिकल्पना। यो परिकल्पनालाई अब हामी देशव्यापी अभियानको रूपमा सञ्चालन गर्नेछौँ। यसैगरी साना जलविद्युत र वैकल्पिक ऊर्जाको प्रवर्धन गरिनेछ। राप्रपाको आर्थिक नीति नै उदार खुला बजारमुखी अर्थतन्त्र भएको कारणले गर्दा निजी क्षेत्रलाई मुलुकको समग्र आर्थिक विकासको इन्जिनका रूपमा परिचालन गरिनेछ र खास गरी कृषि, पूर्वाधार, उद्योग, संचार, पर्यटन र ऊर्जा क्षेत्रमा निजी क्षेत्रको भूमिकालाई प्रोत्साहित गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा एक द्वार नीति कार्यान्वयन गरिनेछ। निजी क्षेत्र मैत्री वातावरण कायम गरिनेछ। अर्को एउटा महत्त्वपूर्ण संकल्प, राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिका म बडो हर्षका साथ, प्रतिबद्धताका साथ र दृढताका साथ भन्न चाहन्छु कि राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा भ्रष्टाचारमा शून्य सहनशीलता कायम राखिनेछ र गाउँपालिका र नगरपालिकालाई भ्रष्टाचार मुक्त प्रशासन उपलब्ध गराइनेछ। सूचना प्रविधिको पहुँचमा अभिवृद्धि गरिनेछ। गाउँपालिका, नगरपालिका, सरकारी कार्यालयहरू र सार्वजनिक स्थानमा निःशुल्क रूपमा वाइफाई र इन्टरनेटको सुविधा राष्ट्रिय प्रजातन्त्र पार्टीले उपलब्ध गराउनेछ र स्थानीय तहमा उत्तरदायी, पारदर्शी र कानुनी राज्यको सिद्धान्तमा आधारित प्रशासन उपलब्ध गराउने हाम्रो प्रयास हुनेछ। सूचनाको हक र तेस्रो पक्षको अनुगमनको मान्यता जो विकसित मुलुकहरूमा देखा परेको छ, त्यसलाई हामी राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कार्यान्वयन गर्नेछौँ। हाम्रो अर्को प्रमुख एजेन्डा महिला सशक्तिकरण हो। यस क्रममा गाउँपालिका र नगरपालिकाको कुल बजेटको 10% महिलाहरूको शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा खर्च गर्ने व्यवस्था गरिनेछ। प्रजनन स्वास्थ्य र प्रजनन अधिकारलाई प्राथमिकता दिइनेछ। आय आर्जन कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। सकेसम्म प्राय सबै परिवारलाई कुनै न कुनै रूपमा आय आर्जन गर्न सक्ने ढङ्गबाट कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला साक्षरता अभियान सञ्चालन गरिनेछ भने विदेशमा रोजगारीमा जाने महिलाहरूको बारेमा हाम्रो विशेष कार्यक्रम छ, जस अनुसार हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकाबाट विदेशमा रोजगारीको निमित्त जानेहरूको तथ्याङ्क राखिनेछ। को कहाँ गइरहेको छ, उसको अवस्था के छ, त्यसको नियमित अनुगमन गरिनेछ र दुःखमा परेको बेलामा गाउँपालिका र नगरपालिका मार्फत उद्धार गरिनेछ र आवश्यक सहयोग उपलब्ध गराइनेछ। राप्रपाको अर्को महत्त्वपूर्ण संकल्प तराई मधेस क्षेत्रको उत्थान पनि हो। यस क्रममा तराई मधेस क्षेत्रमा पूर्वाधार विकासमा जोड दिइनेछ। तराई मधेसका कतिपय क्षेत्रमा र कतिपय समुदायमा अहिले पनि ठूलो आर्थिक विपन्नता छ। मानवीय सूचकाङ्कको दृष्टिकोणबाट कर्णाली र दुर्गम क्षेत्रमा मात्र होइन, तराई जस्तो भौगोलिक सुगमता भएको ठाउँमा पनि धेरै ठूलो जनसङ्ख्या पछाडि परेको अवस्था छ। त्यसकारणले ती समुदायलाई लक्षित गरेर विशेष आर्थिक सुधार कार्ययोजनाहरू सञ्चालन गरिनेछ। नेपालको महत्त्वपूर्ण संस्कृतिको रूपमा रहेको मिथिला
र भोजपुरी र अवधी संस्कृतिको संरक्षणमा विशेष जोड दिनेछ। थारू संस्कृति र समुदायको हितको संरक्षणका निमित्त राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा विशेष कार्यक्रमहरू सञ्चालन हुनेछ। यसैगरी आदिवासी, जनजाति, दलित, मुस्लिम र दुर्गम क्षेत्रका जनताको निमित्त पनि राप्रपाको कार्यक्रम छ। राप्रपाले चुनाव जितेको गाउँपालिका तथा नगरपालिकामा यी समुदाय र वर्गलाई लक्षित गरी विशेष कार्ययोजना सञ्चालन गरिनेछ र खास गरी आरक्षण सहितको विशेष सुविधाहरू सकारात्मक पहल एफर्मेटिभ एक्सनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जोड दिनेछ। कर्णाली र दुर्गम क्षेत्रको विकासका निमित्त अलग कार्यक्रमहरू सञ्चालन गरिनेछ। राप्रपाको अर्को महत्त्वपूर्ण सङ्कल्प बालबालिका र युवाहरूको हितसँग सम्बन्धित छ। हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा बालबालिका र युवा लक्षित विशेष कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। त्यसैगरी राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा बाल श्रमलाई र बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसालाई अन्त गरिनेछ। त्यसलाई अत्यन्तै दृढताका साथ प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा शिशु स्याहार केन्द्रहरू सञ्चालन गरिनेछ र यसमा निजी क्षेत्र र समुदायको संलग्नतालाई पनि प्रोत्साहित गरिनेछ। यसैगरी राप्रपाले भाषा, साहित्य, कला, संस्कृति, खेलकुद तथा चलचित्रको विकासमा पनि आफ्नो सङ्कल्प प्रस्तुत गरेको छ। विभिन्न प्रवर्धनात्मक मूलक कार्यक्रमहरू सञ्चालन गरी यी क्षेत्रहरूको विकास गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा 5 वर्षभित्रमा कम्तीमा एउटा खेल मैदान र वा रङ्गशालाको स्थापना गरिनेछ। यसैगरी जनकपुर, लुम्बिनी र विजयपुरलाई क्रमशः मिथिला, बौद्ध र किराँत संस्कृति केन्द्रको रूपमा विकास गर्ने हामीहरूको पाइलट प्रोजेक्ट रहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु र जनकपुरको ऐतिहासिक प्राचीन महत्त्वको जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले सशक्त रूपमा पहल गर्नेछ। एउटा महत्त्वपूर्ण सङ्कल्प राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि नेपाल बन्द गर्ने छैन। त्यति मात्र होइन, राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा स्थानीय कानुन बनाएर निश्चित क्षेत्रहरूमा निश्चित अवधिमा राप्रपाले मात्र होइन कसैले पनि बन्द हडताल गर्न नपाइने व्यवस्था कानुनी रूपमा नै गरिने। मैले राप्रपाले चुनाव जित्यो भने के गर्नेछ भन्ने सङ्कल्प आम जनता समक्ष प्रस्तुत गरे। यो केवल संक्षिप्त रूपरेखा मात्र। यस सम्बन्धी विस्तृत कार्यक्रम हामीले तयार गरेका छौँ, त्यो यहाँलाई उपलब्ध हुनेछ। त्यो पनि वास्तवमा हाम्रो गुरु योजनाको संक्षेपीकरण मात्र हो। हामीले सम्पूर्ण राष्ट्रिय विकासको सन्दर्भमा कसरी गाउँपालिका र नगरपालिकाको विकास गर्ने परिकल्पना बनाएका छौँ, मास्टर प्लान बनाएका छौँ। यही मास्टर प्लान र यही सङ्कल्प बोकेर हामी जनताका माझमा जाँदैछौँ। म आफ्नो भनाइ अन्त गर्नुभन्दा अघि पार्टीका वरिष्ठ नेता पूर्व अध्यक्ष पशुपति शमशेर राणालाई मन्तव्यको निमित्त मञ्चमा आग्रह गर्दछु।
फोटो गर्नु पार्टीका केन्द्रीय अध्यक्षज्यू र वरिष्ठ नेताज्यू, पार्टीका केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, सांसदहरू र आज यहाँ जम्मा हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द र विभिन्न टेलिभिजन नेटवर्कबाट सुनिरहनु हुनुभएका श्रोता दर्शक साथीहरू, एउटा ठुलो समस्या पार्टीको अगाडि आइरहेको छ। निर्वाचन आयोगले हामीलाई हाम्रो विधानबाट हाम्रो महत्त्वपूर्ण विश्वासका विचारहरू हटाउन भनेर निर्देश दियो। त्यसको विरुद्ध हामी आन्दोलनमा उत्रे र विभिन्न